छोराले पनि राम्रो गरेन, छोरीले पनि राम्रो गरेन, कसैले राम्रो नगर्दाखेरि अनि त्यत्तिकै मन बिग्रेर आएँ, बसेर एक लोटा पानी नै दिँदैन सन्तानपट्टिले। अनि अहिले इष्टमित्रहरू पनि त्यति साह्रो अनि आवतजावत यताउति नगर्दो रहेछ सर। किन भन्दा यो चाहिँ मेरो जिन्दगी धिक्कार रहेछ। यो जिन्दगी यसरी बाँच्नुभन्दा मैले आत्महत्या गर्नुपर्छ कि भन्ने कहिलेकाहीँ मेरो दिमागले सोच्छ। यी हुन् रामबहादुर विक। करिब 16 वर्ष अगाडि घर बनाउँदै गर्दा दुर्घटना भई उनले आफ्नो दुवै खुट्टा गुमाउन पुगे। पहिले राम्रै घर परिवार चलाउँदै आएका रामबहादुर माथि एक्कासी ठुलो वज्रपात पर्यो र उनको परिवारमा श्रीमती छोरा छोरी थिए। जब दुवै खुट्टा गुमाइसकेपछि पारिवारिक अवस्था निकै कमजोर हुँदै गयो। आर्थिक भारले च्याप्न थाल्यो। साथमा भएका छोराछोरीले हेला गर्न थाले र साथमा भएकी श्रीमतीले पनि छोडेर गइन्। अब झन् रामबहादुर झनै एक्लिए। उनको जीवनमा केही बाँकी रहेन। मर्नु र बाँच्नसम्म पुगे तर केही सिप लागेन। धेरै दुःख कष्ट झेल्नु पर्यो रामबहादुरले। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ कर्णाली भिजन अनलाइन मिडिया र म तपाईँको साथमा रहेको छु तीर्थ राणा। आउनुहोस् उनै रामबहादुर विकसँग गरेको कहानी मेरो रामबहादुर तिरो हो। मेरो नाम रामबहादुर तिरो। कहिले पढ्न केही पहिला चाहिँ अहिले मेरो जिन्दगी बर्बाद भइसकेदेखि अनि छोराले पनि राम्रो गरेन, छोरीले पनि राम्रो गरेन, कसैले राम्रो नगर्दाखेरि अनि त्यत्तिकै मन बिग्रेर आएँ, बसिसकेपछि अनि खाइयो दुःख खाइरहेको अझै कहाँसम्म दुःख हुने हो त्यो केही थाहा छैन। अनि कसैले हेल्प गर्ने पनि ठाउँ छैन, कोही दाजु पनि छैन, भाइ पनि छैन। एक्लो जीवन जिउन बाध्य भएको। के गरौँ अब बस्ने यो छाप्रोको लागि पनि। अनि हाम्रो सन्धिराम चौधरी दाइ हुनुहुन्थ्यो, उहाँले कुकुरा मुकुरा इट्टा दिनुभयो। अनि कुकुरा मुकुरा इट्टा दिएर चाहिँ कुहिएका अनि पाताहरू पनि दिनुभयो र घाउ लुगा रामबहादुर यी पाता आफै युज गर भनिसकेको उहाँले एउटा उहाँले नै बनाइदिनु भयो भने पनि फरक नपर्ला। अनि उहाँले नि अनि सामग्री उहाँले सुकाइदिनु भयो। अनि त्यो छाप्रो काठा टुक्रो गरिदिनु बनायो। ठुलो पानी आएको बेला पानी बाहिर जाने। अनि दर्शकमा तपाईँले देख्नुभयो उहाँको पारिवारिक अवस्था निकै कमजोर छ नै। यो अलावा उहाँ आफै पनि शारीरिक रूपमा अपाङ्ग हुन्छ। व्यक्तिगत कुराहरू म जान्न चाहन्छु। तपाईँको यो खुट्टा छ देखाउन मिल्छ। तपाईँको अवस्था कसरी? यो पहिला सर म कहिले घर बनाउँथेँ। घर बनाउँदाखेरि अनि त्यो बोलो हाम्रो तयारी रहेछ। त्यो मान्छेहरू राखिदियो काँडमा उठाएर राख्दाखेरि अनि बिचबाट भाँचिएर दुईवटा खुट्टामा पऱ्यो। दुईवटा खुट्टामा परिसकेपछि बाहिर घाउ देखिएन। अनि अब बाहिर घाउ पनि भएन। अनि त्यहाँदेखि अब गाउँको औषधि राति माटो कोदाउनु अनि के आग्रे बग्रे भन्ने त्यो गरियो। त्यहाँदेखि अनि यो के हो मल्लिम सल्लिम दिए। मल्लिम सल्लिम घट्ने काम भयो। अनि त्यहाँदेखि उपचार गर्ने पनि पहिला पनि अवस्था नाजुकै। उनीहरूले औषधि उपचार गर्ने पनि भएन। कति लाग्छ अलिअलि भएको पनि बस्यो। बस्दाखेरिमा यिनी जो पहिला बसेको थियो अनि यो अब केही भएन उसको। अनि अब
थियो न त मेरो ज्ञान जस्तो भयो न त अर्को केही रह्यो भन्दाखेरि उसले अब विवाह गरेर गइसकेको पनि अहिले लगभग 8-9 वर्षसम्म कता कता गएर पहिलो माइत आएर बसेको छ भने यही हो सर। अब के गर्ने मान्छेको नाजुक अवस्था भयो भनेपछि जसले पनि हेला गर्ने होचो गर्ने अनि जे गरिदिए पनि हुन्छ जस्तो गरिदिए पनि हुन्छ भन्ने मान्छेहरू त्यस्तो हुँदो रहेछन्। यसलाई पनि हेल्प गरौँ यसलाई पनि केही सहारा दिउँ भन्ने म त्यस्तो मान्छेहरू तपाईँको दोस्रो बिहे पहिलो बिहेमा हजुर पहिलो केही बच्चाहरू छन् 2 भाइ छोरा छन् 2 बहिनी छोरी छन्। अब ती छोरीहरू कहाँ छन् केही थाहै छैन। अब एउटा कान्छुने छोरो पनि कतै इन्डियातिर छ भन्ने कुरा गर्छन्। हुने छोरो घरमा आयो 1-2 महिना घरमा पढ्ने अनि त्यहाँदेखि इन्डिया जाने इन्डियाबाट आउने 1-2 दिन घरमा बस्ने अनि दुनियाँ दिमाना गर्ने लड्ने भड्ने झगडा गर्ने दुनियाँ दिमाना गर्ने अनि त्यहाँदेखि इन्डिया जाने एउटा छोराको ताल छ। अब कान्छो छोराको अहिलेसम्म थाहै छैन इन्डियातिर छ भन्ने कुरा सुन्छु। मलाई यो पनि आउँदैन अनि भेट्न पनि आउँदैन। अनि 2-3 छोरी कहाँ छन् ती छोराहरू कहाँ छन्। अब एउटा छोरो त जेठो पनि छोरो त छ ऊ त आउँछ कहिले काहीँ आएपछि पनि पागल एकदम जाँड रक्सी खाने ढुङ्गा मोडा आगान पक्रान दुनियाँ दिमाना गर्छ। अनि पैसा ल्याएको हुन्छ आफूलाई अब गाह्रो आफूलाई अब नुनले तेल छैन तेलले नुन छैन अनि त्यहाँदेखि चामल भ्याइयो अनि चामल छैन यस्तै यस्तै जीवन गुजारा चलाइराखेको भन्ने भने बसेको अनि अब पाहाड मान्छे अब धेरै अब यताउति थाहा पनि छैन मलाई अनि के गर्नु के गरेर कोही पैसा दिनु डाक्टरहरू आयो भने 150 रुपियाँ हुन्छ 150 नुन खाने अनि कोही चामल खाने माछा मासुको अब त्यो सर्व उजनै भयो भने पनि दसैँ तिहार तपाईँलाई छोरा छोरी 3वटा छोरी अनि 2वटा छोरी अनि तपाईँले यस्तो छोराछोरीको सहयोग गर्नु नै छोराछोरीले सहयोग गर्दैनन्। त्यो अब मागो हिसाबमा लागेर मागो हिसाबमा लागिसकेको अब कालो पहाडमै खाने धपुरिने मधुरिने अब गाई पक्ने अब कालो पहाडकै हिसाब किताबमा रहे अनि मेरो सम्पर्कमा पनि छैन अनि मेरो सम्पर्कमा पनि आउँदैन। अनि अब कहिले कहिले आएर भेटे पनि भेट्दैन। अब मसित अब केही भइदिए भए पहिला अब मिस्त्री काम गर्थेँ अलिअलि 4 पैसा पनि हुन्थ्यो अनि अब उस्तै माना मुठाको खेतीहरू पनि लगाउँदै अनि सब आफ्नो पहिलो अब केही छैन अलिअलि भएको पनि गई अनि ओसार गर्दैमा गइसकेदेखि अब कसले टेर्ने गर्छ कसैले टेर्दैन। यो भोलि भन्छ गरे अनि 7-8 नाथे बुढा मर्ने बेला थैलो बाँधेर अहिले चाहिँ कसले हेर्ने हो। अलिकति कमाइ हुन्छ बेलासम्म जोस जाँगर कमाइ धमाइ हुने बेला खान्थे पिन्थे लगाउँथे सब अनि बुवा पनि थिए श्रीमान पनि थिए। अहिले कस्तो अहिले अब मेरो अवस्था ड्यामेज भयो अनि अहिले अब एक हिसाबले टोइलेटै जान सक्ने क्षमता रहेन मेरो नरहँदाखेरि अनि यसरी भइरहेको छ। तपाईँको अवस्था यो कति वर्षको लगभग भयो 16 वर्ष भयो। कति वर्ष म त्यतिखेर थिएँ लगभग 30 वर्ष उयो थिएँ 2024 साल माघ 28 त्यति थाहा भएन। तर अब लेखाइ पढाइ यताउति भएपछि थाहा मेरो लेखाइ पढाइ भने एउटा नाम लेख्न जान्छु अनि त्यहाँबाट फेरि यो काम आयो भने केही चिन्ह लगाउनु त्यति कता जान्छु पढाइ लेखाइ छैन। अब तपाईँ युवा अवस्थामा आफूसँग सिक्नु जवानमा त सबै त्यो सँगसँगै तपाईँलाई अब तपाईँ आफू गरिदिनु आफ्नो रोजगार पाउनु
परिवार पाल्नु तपाईँ जब यो अवस्थामा आइपुगेर त्यो अवस्था हुँदा तपाईँलाई के फरक लाग्छ? अहिले त सर यो जस्तै यो मेरो जीवनदेखि पनि मलाई घृणा लाग्न लाग्यो सर। पहिलाको हेर्ने हो भने त अहिले त चाहिँ साह्रै घृणा लाग्छ। यो जीवन देख्नु पनि मलाई धिक्कार लाग्न लागेको छ। अब के गर्ने, पहिला पनि मैले यो खुट्टा अपरेसन भइसकेदेखि सबैले लाउँछौ गर्ने अनि जसले पनि जे मुखायो त्यस्तै गर्ने चित्त दुखाउने कुराहरू गर्ने त्यो भइसकेदेखि मैले लगभग 2 चोटि त मुसा मार्ने औषधि पनि खाएँ। खाइसकेदेखि तर बचाइसकेदेखि पछि मैले सब खतम बनाएँ बाँच्नको लागि। फेर मम्मी हुनुहुन्थ्यो, मम्मीले जसरी पनि बाँच्नुपर्छ, छोरालाई बचाउनुपर्छ भन्ने भयो। र अहिले अनि त्यहाँदेखि जब मेरो जीवन बर्बाद भइसकेदेखि श्रीमतीले छोडे, छोराले छोडे, छोरीले छोडे, उनीले छोड्यो। त्यो भएर मैले चाहिँ मुसा मार्ने खाएँ। खाइसकेदेखि बचाइसकेदेखि पनि अब यहाँ म बस्नु छैन भनेर यहाँ आएँ। आइसकेदेखि अब यही हो अलिकति सुविधा दाजुभाइहरूले पनि केही अब केही नभएको थिएन बसेपछि आज केही छैन केही बनाएको छैन अनि अलिअलि यताउता मान्छेहरूले पनि तपाईँले आफ्नो समाज छलछल कोही अब त्यही हो। अब भोको प्यारो भयो भने पानी भएन भने अब कसैले पानी ल्याइदिनु हुन्छ, कसैले अब खानासाना केही भएन भोकै गर्ने भयो भने पनि 11 रोटी अर्का ल्याइदिए, 11 रोटी अर्का ल्याइदिए, त्यसरी गुन्जास चलिरहेको छ। अब तपाईँलाई आफ्नो छोरा छोरी छोडिसकेपछि तपाईँले दोस्रो त्यसपछि तपाईँको दोस्रो पछि अहिले कान्छीसँग साथीलाई उहाँबाट कतिको साथ गरेको छ र उहाँको अवस्था के छ? उहाँको अवस्था पनि सर के छ भन्नुहुन्छ भने अब यही त हो नि, अब राम्रो छोरी बहिनीको भए माइतीहरूले पनि राम्रो मान्थे होला अनि दाइभाइले पनि राम्रो मान्थे होला। त्यस्तै यो जिजुको घरमा गएर बस्दा रहेछ कता कताबाट फोन कन्ट्याक्ट भयो भइसकेदेखि आइला अब जस्तो होला जे होला छोरी भएपछि पनि अब एउटै अनि भएपछि खानु पर्दैन, तर नभएपछि पनि एकअर्कामा कुराकानी गरेरै अनि जीवन गुजारा गर्नुपर्ला भन्ने सोच मैले गरिसकेदेखि उसले पनि सोच्यो। हुन पनि अब माइतीले राम्रो गरेन, दाइभाइले राम्रो गरेन, एउटा परिवारको त अब आमा बुबा हुनुहुन्छ, आमा बुबालाई पनि त अब छोराको दबाबै आयो, बुहारीको दबाबै आयो। अब बुढिसकेदेखि अब बुढाबुढीको पनि अब अवस्था रहेन अनि त्यो भएर अब दिजुको घरमा भएछन् श्रीमती अनि त्यहीबाट यस्तै कन्ट्याक्ट गर्दाखेरि ठिकै छ। अनि अब मैले के सोचेँ भन्दा अब अपाङ्ग छ भन्ने त मैले थाहा पाएँ। थाहा पाइसकेदेखि एउटा मुख बोल्नको लागि त होला, मुख बोलेर केही आफ्नो दुःखको आदान प्रदान गरेपछि पनि एउटा केही ठिकै हो भन्ने सोचेछ। तपाईँले मैले सुनेको छ आफै शारीरिक कमजोर मलाई खास के छ? सर अब हात आउँदैन, एउटा हातले कामै गर्दैन, एउटा खुट्टाले काम गर्दैन। अब भाँडा समात्ने हो भने पनि भाँडा त्यो हातले समात्दैन, खुट्टा टेक्ने हो भने पनि खुट्टाले काम गर्दैन अनि गममै चल्ने। अनि खाना पनि अब महिनेरै उस्तै व्यवस्था छ। अब माथि अब पुगिनु पर्ने पनि नै भुइँमै टाकाटुको गरेर कहिले त्यो बनाएको खाना पनि कहिले पुगिहाल्छ। अनि खाना बनायो अनि खाने बेला अनि लटेर हुन्छ कि अथवा कहीँ यताउता गर्दाखेरि ढलेर हुन्छ कि त्यो खाना पनि पुग्छ। अब यसको पारिवारिक अवस्था सँगसँगै आफू पनि दुवैजना अब सबैले छोडिसकेपछि घरमा 2जना परिवार हुनुहुन्छ, 2जना पनि दुवैजना अब खानेकुरा पनि पकाउनु नै गाह्रो छ। अनि सँगसँगै तपाईँहरू घरमा यो कहिले समस्या पनि छ, तपाईँले कसरी त्यसलाई
प्रयोग गर्नुभएको छ सर अनि यो टोइलेटको लागि अनि राति सबै सुतिसकेदेखि अनि जान्छु यो खोलातिर जान्छु यो बिचुले पनि यो हातमा पनि शिक्षा पुग्यो घुँडामा पनि शिक्षा पुग्यो अनि अब छल्लिन सर अब छल्लिएपछि पनि के गर्ने एकदम दुःखले गर्दा पछाइराखेको छ अनि त्यसले गर्दै पनि पछि यो घुँडा टेक्न छोडे हात घुँडामा सिसा बितिसकेदेखि हातको सहाराले बसेर पनि अब टोइलेट जाने गरेँ अनि त्यहाँबाट अहिले खानेपानी पनि छैन खानेपानीको लागि पनि त्यति गाह्रो छ अब कोही ठाउँमा गएँ भनेपछि पनि औषधि उपचार गर्न गएँ सर यो खराब जाँदाखेरि त्यो बोलपुर हस्पिटलमा चेक जाँच भयो अनि त्यहाँबाट बास बस्न बाहिर जानु पर्दाखेरि बाहिर बास बस्न दिएनन् होटलमा अब दुइटै खुट्टा छैन यसले फोहोर गर्छ यसले के गर्छ होला भन्ने सोचेँ होला नि आफूले सोचेँ मैले अनि बास छैन भन्दा अनि त्यहाँदेखि बोलपुरमा कि आइसकेदेखि अब कि गइसकेदेखि चौधरीहरूको होला जस्तो लाग्छ अब त्यो गोरु बान्ने कोट अनि रातभरि अनि त्यहीँ कोटमा उधारा गरेँ अनि त्यहाँबाट बिहान सुकेँ अनि सुकेर आएँ अनि सुकेर एकजना भाइ सुकेरबाट पनि दैलो बुझायो अहिले तपाईँले आफ्नो जीवन गुजरात चलाउँदाखेरि तपाईँमा भएको छ त्यसलाई के भन्छ आर्मी तपाईँ आर्मीको अहिले गरेर यही कामहरू अहिले आउँछ काम पनि त्यति देखेर मैले यहाँ सर कामधन्दा पनि त्यति आउँदैन अब घरमा जति यो बोनी बनाए भाँडाहरू आइए बोनी बनाए भाँडाहरू आइसकेदेखि अब जोड्ने फालीहरू पिटाउँदै अब जोड्ने गाडी नै आइगयो अनि अब एउटा घरमा एउटा फगुवा भयो भनेपछि 2-3 घरलाई काम गरिहाल्छ फगुवा काम पनि रहेन अहिले अब यो हाँसीहरूको काम रहेन बन्चराहरूको काम रहेन अब गाउँतिर त छ अब यो बजारमा रहेनछ गाउँमा अब खेती गर्ने मान्छेहरू हाँसी कुटालाई सबै बनाउँछ अनि अहिले यो सुर्खेतमा अब केही छैन सब कि आधुनिक भन्छन् के आधुनिक भन्थ्यो हाम्रो बनाएर जस्तो हुँदैन अब मान्छे सस्तो खोज्छ अब सस्तो यहीँ बनाउन सकिँदैन र दिन पनि सकिँदैन अप्ठ्यारो भने यो भयो अब यो सब यो व्यवसाय पनि लोप हुँदै छ यो व्यवसाय पनि अब हुनेवाला छैन जस्तो लाग्छ तपाईँको जीवन देखेर सङ्घर्षको कथा सङ्घर्षमै तपाईँको जिन्दगी देख्यौँ हामीले पनि त्यो हेर्दा तपाईँलाई हामीलाई के लाग्यो भन्दा जीवन जिउन के गाह्रो छ र त्यो गाह्रो भइकन पनि सङ्घर्षै गर्नुपर्ने अवस्था देख्यो तपाईँलाई पनि हामीले आफ्नो तपाईँ यस्तो हुनुहुन्छ शारीरिक रूपमा तपाईँ आफू काम गर्न छोड्नुभएको छ आफै काम गरेर खानु भएको छ तपाईँको श्रीमती पनि आफै रूपमा शारीरिक रूपमा कमजोर हुनुहुन्छ तपाईँ पनि आफू असफल हुनुहुन्छ तर पनि मनमा हो या बाध्यता हो या समस्या छ तर बाध्यता हो के हो तपाईँले अझै पनि आफ्नो एउटा हार खानुभएको छैन त्यो देखेर यस्तो हो सर अब हार खानु भनेको के हो भन्नुहुन्छ भने सर अब के गरौँ पेटले मान्दैन अनि कहीँ कमाउनुको लागि पनि हात पाखुरै चाहिन्छ कहीँ भनौँ केही गर्नको लागि पनि हात पाखुरै नै चाहिँदो रहेछ अब हात पाखुरा अब पाखुराले गर्ने काम गर्न सकिने भयो अनि खुट्टाले गर्ने काम सकिने कुरा रहेन अब बाध्यता पनि एउटा यो बाध्य नै हो अनि अब नगरौँ अब मर्ने भयो अनि गरौँ गर्न सकिने स्थिति पनि अब केही समयमा छैन जस्तो लाग्छ किन अब कोइला त्यसै महँगो भयो यो काम चल्दैन अनि यो कामहरू सब आधुनिक औजारहरू आए अनि यो काम पनि बाटो पनि सन्तोष देखिएन छ अब के गर्नु आफूले त अब अरू केही व्यवसायहरू कमाउँ या ऊ गरौँ भन्ने हाम्रो ठाउँ रहेन भएपछि पनि सारा नाठा नै यसबाट हुँदैन भयो भने खाने भयो नै भएन भनेपछि अनि
के गर्ने आफ्नो आत्मसन्तोष गरेर बस्ने काम हो। सबै यस्तो हुँदा यो वृन्द एउटा नम्बर वडाहरूको त कुनै निकायहरू सम्बन्धित निकायले सहयोग गरे सम्बन्धित निकायले केही सहयोग गरेका छैन सर। अहिले अब कता कता यो महिनाबाट भत्ता पाउँछ भन्ने भइराखेको छ। भत्ता पाइन्छ भने किन भनिराखेका छन्। अनि अब यो गाविसले दिए हो कि अथवा गाउँको सरकारले दिए हो कि अनि अब त्यो भत्ता यो महिनातिर पाउँछ भने किन भन्दैछन्। दर्शक महानुभावहरू उहाँसँग हामी कुराकानी गर्दै गर्दा उहाँको श्रीमती पनि हामीसँग अहिले उहाँ आउनुभएको छ। उहाँसँग पनि हामी केही छोटो कुराकानी गर्नेछौँ। थोरै अनि तपाईँको नाम चाहिँ रमा दिपा। हजुर यो अवस्थामा अब तपाईँको बिहे तपाईँ यो अवस्था देखेपछि पनि तपाईँको तपाईँलाई के लाग्छ अब जीवनमा जस्तो लाग्छ ठुलै छ सर। ठुलो हुनुभन्दा पनि तपाईँ बोल्न पनि तपाईँले पहिला सक्नुहुन्छ बोल्नु। जब तपाईँको शरीरमा यो खुट्टाहरू शरीर ठुलो हुनु तपाईँले के बस्नु भयो? तपाईँलाई के लाग्छ अहिले अब श्रीमान काम गर्नुहुन्छ धेरै तपाईँ पनि श्रीमानले नै काम गर्न सक्नुहुन्छ तपाईँ भन्दा तपाईँलाई के लाग्छ जिन्दगी के रहेछ जस्तो लाग्छ? के लाग्छ जिन्दगी के जस्तो लाग्छ? जिन्दगी त साह्रै घृणा लाग्छ सर। जिन्दगी देख्नु पनि बोर भइसक्यो, थाकिसकेँ। यो जिन्दगी यसरी जिउनुभन्दा चाहिँ माथि एउटा भगवान्ले ढिकेको भए भन्ने मलाई महसुस हुन्छ। निल लाग्दैन। दुनियाँ सोचहरू आउँछ अनि अब दुनियाँले खाएको हिँडेको बुझेको देखिन्छ। देख्दाखेरि अनि साला यो जिन्दगी नै बोर हो, यो जिन्दगी केही होइन भन्ने कहिलेकाहीँ नराम्रो सोचहरू जान्छ। किन यो जिन्दगी साला आत्महत्या गर्नुपर्छ जस्तो पनि लाग्छ। किन जिन्दगी देख्नु बोर भइसक्यो। अब कुनै सहारा छैन, कुनै केही छैन, कुनै सरकारपट्टि पनि कुनै सहारा पाइएको छैन। अनि कुनै दाजुभाइ इष्टमित्र नातागोताबाट पनि कुनै सहारा पाइएको छैन। जतिखेर चाहिँ कमाइन्थ्यो सब दिदी भाइ दाइ अनि इष्टमित्र नातागोता सब ठिक थियो। जब मेरो जिन्दगी बर्बाद भइसकेदेखि अनि दाजुभाइले त एक लोटा पानी नै दिँदैन सन्तानपट्टि। अनि अहिले अब इष्टमित्रहरू पनि त्यति साह्रो अनि आवतजावत यताउति नगर्दो रहेछ सर। किन भन्दा यो चाहिँ मेरो जिन्दगी धिक्कार रहेछ। यो जिन्दगी यसरी बाँच्नुभन्दा मैले आत्महत्या गर्नुपर्छ कि भन्ने कहिलेकाहीँ मेरो दिमागले सोच्छ सर। अझै सोच्छु कि अनि हो मभन्दा पनि मैले चाहिँ यो सोच पुऱ्याउनु हुँदैन भन्ने आफूले पनि सोच कहिलेकाहीँ गर्छु सर। अनि राति निल लाग्दैन। अनि निल लाग्यो भने पनि कुरा चाहिँ अलिकति निल लाग्छ। अनि निन्द्रा फुलिसक्यो भनेपछि रातभरि निन्द्रा आउँदैन। यतापट्टि उज्यालो भन्ने लाग्छ। अब आजकल त अब 1 असाढको महिना त
एक हिसाबले राहत छोटो हुन्छ भने मेरो लागि राहत कैयौँ लामो छ भन्ने लाग्छ। अन्य सोचहरू आउँछ भने कि एउटा भनौँ छोराले मलाई साथ दिएको भए के भनेपछि भनौँ पहिलाको टेक्नोलोजीले मलाई भनौँ दुःख नदिएर बसिदिएको भए पनि मैले सहारा पाउँथेँ अनि के भने एउटा छोराले राम्रो एउटा छोरीले राम्रो एकल फोन हानेर बुवा के छौ कसो छौ भनिकन छोडिएको भने एउटा केही हौसला बढ्दै लाग्छ। अनि के भयो भन्दा अहिले निराश यो आत्मदेखि पनि म चाहिँ यो शरीर देख्नु पनि मलाई धिक्कार लाग्छ। यो म बाँचेर काम छैन भन्ने मेरो सोच हुन्छ। अब अलिअलि टाकाटुको गर्ने बेला पाखुरा हुने बेला अनि मैले काम गर्ने भएँ अलिअलि चाहिँ यो 2-4 दिनको पनि पिरियडमा काम आयो भने पनि 250 रुपियाँ आयो भने त्यसरी गुजेर कहिले राखेको छु भने अनि अब यी पाखुराहरू वर्ष बिनापछि पनि अनि मैले कुनै पानी पनि खान नपाउने स्थिति भयो सर मेरो। के गर्ने यो चाहिँ कसैले नहेर्दो रहेछ कुनै कस्तो भयो सबैले हेर्दो रहेछ कुन चाहिँ बोल्नु भनेपछि सबैले त्यसले राम्रो गर्छ त्यो छिटो चलेको गर्छ त्यसले राम्रो चाहिँ बनाउँछ भन्दा रहेछ। जब कि मान्छेको अवस्था ड्यामेज भयो मान्छेको भनौँ शारीरिक अवस्था कमजोर भयो भने अरूभन्दा सानो दुध खाने बच्चाले पनि एकदम हेप्ने चेप्ने नराम्रो पोषणहरू नराम्रो गालीहरू अनि त्यस्तो गर्दो रहेछ। जीवनमा शारीरिक रूपमा जब कमजोर हुन्छ चाहिने भनेको आफ्नो घर परिवारले अब हेर्दैन भनेपछि अब अरूजना हेर्ने कुरा नै अब त्यसै गरी तपाईँ आफू शारीरिक रूपमा असक्षम हुनुहुन्छ त्यसै गरी तपाईँको श्रीमती झन् तपाईँभन्दा अझ कमजोर हुन्छ एकदम कमजोर छैन। अब के गर्ने अब उसले पनि दुःख बारै छ म जस्तै म पहिला सर केही दिनसम्म त म यो माथि मधुरी चोकको प्रतिशालामै बस्छु केही समयसम्म अनि त्यहाँदेखि नै अब सायद त्यसै अब त्यही हो कोही दाजुभाइहरूले पान्छ अनि कतिले चिया खाइदिने भयो त्यसै पर्थ्यो अनि त्यहाँदेखि यो जिल्ला वनको प्रतिशालामै बस्छु बसिसकेको हुन् उहाँले यो घर ठुलो घर यो घर बनाइसकेको उहाँका अब दिएका अनि चिया दिएका बाटो उहाँले उहाँले अलिअलि सहयोग गर्दाखेरि सहयोग यो बयसहरू अनि कहिले हावाले अस्तिको हावाले लगभग 2-3 चोटि उठायो पानी बाहिर जाँदैन सर यता पानी आयो उता छोड्यो अनि यस्ता दुःख संसार हो के गर्नु। जीवन जिउनुको लागि तपाईँ केही वर्ष आफू जिउनुको लागि वाजपेयी अनेक कुराहरू गर्नुभयो कामहरू आफू तर पनि सम्बन्धित निकायले तपाईँले के चाहनु केही दिएन सर कहीँबाट मैले सम्बन्धित निकायको मैले कुनै केही पाइनँ। अनि यो गर्दै गर्दा हामी अब अन्तिम अन्तिममा छौँ दर्शक महानुभाव श्रोताहरूलाई यो तपाईँको भगाइ जीवनमा हरेक कुरा सम्पर्क भगाइ गर्नुभयो तपाईँ अब के भन्न चाहनुहुन्छ
सर के भन्न चाहन्छु भने सबभन्दा म के भन्छु भने मेरो जस्तो अवस्था कुनै कसैको नआओ पहिलो प्रथम। दोस्रो आत्ममा भनौँ केही मानवता भएको दाजुभाइ दिदीबहिनीहरूले केही मलाई सानोतिनो सहयोग दिनु भएको भए म केही मलाई जिउन सजिलो हुन्थ्यो जस्तो लाग्छ। अनि र यो भिडियो हेर्ने दाजुभाइ धेरै छ। तपाईँले अघि धेरै कुरा गर्नुभयो सञ्जाम चौधरी। हजुर, उहाँले तपाईँलाई धेरै सहयोग गर्नुहुन्छ। उहाँले खास तपाईँले उहाँलाई कहिले दिनुहुन्छ? उहाँ छिमेकी हो कि तपाईँ? हजुर, म यो पहिला उहाँ चाहिँ बन्दिजनमा जागिर हुनुहुन्थ्यो। म एक दिन अचानक त्यो प्रतिशालयमा सुतेको थिएँ। दिनमा घाम पनि पऱ्यो, भोक पनि लाग्यो, सुतिरहेको थिएँ। अनि जान पऱ्यो उहाँ गइसकेको कहाँ हो घर के हो या हो भनिसकेको कहिले हो पहिला एक गिलास चिया ल्याउनु चिया खाएँ। त्यसै कुराकानी गर्दा गर्दै त्यहाँबाट ठिक छ यहाँ अन्त बसिदिनुभन्दा अनि मेरो छात्र छ छात्रामा जाउँ रासन ल्याइदिने पहिला रासन पानी ल्याइदिने सकेपछि बनाएर खाने नसकेपछि त्यतिकै सुन्ने गर्थेँ। त्यसै गरिकन उहाँले घर बनाइदिएको छौँ। उहाँको घरको इँटा बाटाहरू सबै बनाएको बनाइदिनु। घर बनाउँदाखेरि मेसिन किन्नु भएको थियो उहाँले। अब मलाई के काम लाग्ने होला राम्रो आफै छ सदा दिनको अब दुःख गाह्रो भएको दिनमा पानी हुँदैन। अब पानी नआएको लगभग 2-3 हप्ता भइगयो। पानी आएको थियो हिजो लगाएर 3 हप्ता भइगयो। अनि हिजो 2-4 दिन पानी ल्याइ सक्दिनु भयो। धेरै सहयोग छ। मानव सहयोग पानी किन्दा ल्याउँछौँ। भयो भने अवस्था नारायण त्यो अवस्थामा कस्तो समस्या छ? त्यस्तो अवस्थामा सर प्रायः जस्तो हस्पिटलमा पनि नहेर्दो रहेछ पहिलोपल्ट। त्यो चाहिँ यो अपाङ्गहरूसित अब के हुन्छ कस्तो हुन्छ भनेर नहेर्नु भएको कि अथवा भनौँ टाइम नलागेर हो। अब त्यो त अब बुझ्ने कुरा रहेन। अनि अब उहाँहरूले पनि एकदम ढिलो गरेर चाहिँ औषधि नगरिदिने अनि त्यो अलिअलि औषधि दिने पठाइदिने ठिक हुन्छ या हो त्यस्तो रहेछ। राम्ररी हेर्नु चाहिन्छ हस्पिटलमा पनि। अब केहीसम्म अब नाम लेखाउनुको लागि त अब हाम्रो त अवस्था छैन। अनि त्यो नाम लेखाउँदाखेरि पनि लाइन लाग अनि लाइन लाग अथवा भनौँ टाइम आएको छैन बारी आएको छैन भन्ने। अनि त्यसो गरेर लगभग नामै लेखाउनु हामीलाई त यो 2 दिन लाग्छ। अनि हस्पिटलहरूमा पनि धेरै दुःख खाइन्छ। अब कोही सङ्घ संस्थामा जाने हो भने म 1-2 चोटि साह्रै गाह्रो भयो। यो अपरेसनै गरेको खुट्टामा यही खुट्टामा चाहिँ घाउ आयो। घाउ आउँदाखेरि गएँ यो जिल्ला विकासमा जाँदाखेरि उहाँले त्यो बाहिर चाहिँ त्यो पिउनले आज हुनुहुन्न हाकिम साहब भन्थे। आफू मै हाकिम साहब भेट्दै हुनुहुँदैछ। एकजना फेरि मेरै साथी हुनुहुन्थ्यो हाम्रै अपाङ्ग साथी। अनि उहाँ जानुभयो र अनि पछि यहीँ हुनुहुन्छ कहाँ जानुभएको छ यहीँ हुनुहुन्छ भन्नुभयो र पछि अनि उहाँले हिँड्नुभयो। म चाहिँ हात टेकेर अनि खुट्टा टेकेर अब यस्तै कामहरू पनि त्यो ठाउँमा छ। हस्पिटलहरूमा पनि राम्रो दबाई नदिने। अब लेखिदिनुहुन्छ दुनियाँभरि आफूसित पैसा छैन। पैसा नभएपछि मेडिकलले नदिएपछि अनि भयो भएन भनेपछि 2-4 दिन हप्ता महिना दिन पनि बिराउनु पऱ्यो। कुनै त बिराउनु अब
सहयोगमा सकिरहेको छ पाएन अब हामीले सक्ने सहयोग तपाईँलाई हामी गर्छौँ सर अब हजुरहरूको दया धर्म अनि अब के गर्नु अब खाना लाउन जुत्ता कपडाको धेरै समस्या छ अब बर्खा पनि लागेको छ अब पानी पनि अब यो टिन रहेछ तपाईँको यो घरमा टिनले पनि अब पानी पर्छ चाहिँ यो तपाईँको आरन भन्छ यो तपाईँले कहिले मैले सर कहिलेदेखि सिक्दाखेरि पहिला पनि अब आफ्नो घरको लागि अनि खोतालाहरू बनाउने आँटीहरू बनाउने खोटाहरू बनाउने अनि त्यति बेला अब तपाईँ त पनि गर्छु यो के हुँदो रहेछ भने भगवान्ले पनि एउटा केही दिँदो रहेछ कि जस्तो लाग्यो अब नत्र के गर्दैन अब पहिला यही घर बनाउने काम गर्थेँ त्यहाँदेखि काठको काम गर्थेँ अनि मजासित बानी आउँथ्यो इष्टमित्र नातागोता दिदी बहिनी दाइ भाइ सब थियो अहिले मेरो यो अवस्था भइसकेदेखि कहिले देखेपछि पनि नदेखे जस्तो गरेर हिँड्ने तर अब कहिले कहीँ यसो बसबारतिर जान्छु गएँ भने यसोले हेर्छन् अनि नदेखे जस्तो गरिकन हिँड्न पहिला एकदम मसितै बस्थेँ मसितै मान्छेहरू मैले त्यो गरिरहेको मैले आश पनि ल्याएको थिएन त्यसको चाहिँ उहाँले नै यो आफ्नो काम गरेर आफ्नो परिश्रम गरेर जीवन गुजार्नु भएको छ उहाँले 50 मिनटले भन्नुभयो दर्शकमा उहाँले दैनिक यस्तो काम गरेर 50-100 गरेर उहाँले आफ्नो जिन्दगी जीवन चलाउनु भएको छ योभन्दा ठुलो के नै हुन्छ जीवनमा उहाँको निमित्त र म आज खुसी लाग्यो कतिपय सानो कामहरू मानिसहरूले अब धेरै कुराहरू छ कति मान्छेहरू काम नगरेर पर्ने अरू मान्छेलाई आफ्नो अलिकति पैसाको जे पनि गर्छ उहाँले आफ्नो परिश्रम गरेर आफ्नो जीवन जिन्दगी चलाउनु भएको छ म अब तपाईँले आजको त्यो दिनमा खास सञ्चय गर्न तपाईँको बाटो र अर्कोचोटि अब सरल हुन्छ तपाईँसँग केही सहयोग लिएर आउँछु यो तपाईँको आजको चाहिँ खास मैले उहाँको यो काम गरेर चाहिँ देखाउँदा दर्शक मान्नुभयो है उसको राख्नुलाई छ तपाईँलाई हामी अर्कोचोटि केही सहयोग अब हजुरहरूको दया हजुरहरूको माया मलाई केही उपायबाट केही आँखामा त फाटिसकेको छ म भनेपछि लोकले आँखा मान्छ अब के गर्ने
दाजुभाइ दिदीबहिनीहरूको माया अनि हाम्रो संस्कारको माया सबैको मायामा बस्ने मेरो दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि दर्शन नमस्ते मलाई हेर्नुहुनेछ दाजुभाइ दिदीबहिनी हस्त दर्शकहरू म आज उहाँसँग बिदा हुन चाहन्छु तपाईँ राम्रोसँग बस्नु हामी अघिल्लो पक्कै पनि तपाईँलाई सहयोग लिएर पनि आउँछ त्यस लागि दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई उहाँको जिन्दगी उहाँको परिवार निकै दयनीय अवस्थामा रहेको छ उहाँलाई केही साथ सहयोगको आवश्यकता रहेको छ अहिले यति भन्दै म आज दर्शक महानुभावहरू हाम्रो यस कर्णाली भिजन अनलाइन मिडिया हेर्ने तमाम दर्शक महानुभावहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हस्त